नमस्कार, बहस में स्वागत छ, म महेन्द्र भट्टराई। दर्शकहरु, बहस को आज को यह श्रृंखला में हामी नेपालको सबैभन्दा ठूलो राजनीतिक दल नेकपा एमाले भित्र देखिएको मतभेद जुन छ, जसका कारणले आम जनताको जनजीवन र मुलुकको जनजीवनमा असर परेको छ। एमाले विवाद जो लामो समयदेखि चलिरहेको छ, यसको पट्टाछेप कसरी हुन्छ, एमाले एक भएर अगाडि बढ्छ या अहिले जसरी समूहगत विभाजित अवस्थामा ऊ चलिराखेको छ यो यही ढंगले अगाडि बढ्छ, यसको सिरोफेरमा रहेर कुराकानी गर्छौं। खासगरी आजको यो कार्यक्रममा हामीसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट एकजना नेता तथा राष्ट्रिय सभाका सांसद सुमन प्याकुरेल र एकजना राजनीतिक विश्लेषक जैनेन्द्र जीवनसँग कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। सबभन्दा पहिला सुमन प्याकुरेलजी कहाँबाट म कार्यक्रम सुरु गर्न चाहन्छु। तपाईँहरू अब यो लामो समयदेखिको जुन प्रहसन छ नि, यसको अन्त्य कसरी गर्नुहुन्छ, मिल्छ या तपाईँहरू आफ्नो आफ्नो बाटो लाग्ने अवस्था बन्दैछ, के छ पछिल्लो तपाईँहरूको मतभेदका सन्दर्भमा कुराकानी गरिदिनुहोस् न। अब मलाई लाग्छ हामी दुई चार दिनभित्रै आम नेपाली जनतालाई र नेकपा एमालेका शुभेच्छु शुभचिन्तक कार्य र कार्यकर्ताहरूलाई खुसीको समाचार सुनाउँछौँ र हाम्रो पार्टी एक दुई दिनभित्र नै एकीकृत भएर अगाडि बढ्छ। एकीकृत गर्ने आधारहरू के छन्? माधव कुमार नेपालका तर्फबाट जुन अगाडि सारिएका प्रस्तावहरू छन्, मागहरू छन्, ती मागहरूलाई सम्बोधन गर्ने सन्दर्भमा, उहाँहरूका शर्तहरूलाई पालना गर्ने सन्दर्भमा तपाईँहरूको अन्तिम योजना, अन्तिम चाहिँ तपाईँको कमिटमेन्ट के हो? पार्टीभित्र शर्तका सहित एकता हुँदैन, पार्टीभित्र छलफल हुन्छन्, सहमति र असहमति हुन्छन्, न्यूनतम सहमतिको आधारमा पार्टी अगाडि बढ्छ। त्यसले गर्दाखेरि यहाँलाई एउटा कुरो के बताउँ भने, हामी पार्टी एकता गरेका थियौँ नेकपा एमाओवादीसँग, अदालतले पार्टी छुट्याइदिएको नभएर अदालतले हाम्रो जे हामीले नेपाल कम्युनिस्ट पार्टी गएका थियौँ त्यसमा निर्वाचन आयोगमा अलरेडी पार्टी दर्ता भइसकेको हुनाले तिमी नयाँ प्रक्रियाबाट आऊ भने, नयाँ प्रक्रियाबाट प्रचण्डजीहरू जान चाहनु भएन, जसले गर्दा स्वाभाविक हामी नेकपा एमालेतिर फर्क्यौँ र हाम्रो पार्टी, हामीले पुरानो पार्टी जो सबैभन्दा लोकप्रिय थियो नेकपा एमाले, जसको चुनाउ चिन्ह सबैभन्दा लोकप्रिय थियो, त्यो पार्टीलाई लिएर अगाडि बढ्यो। यो अगाडि बढ्ने सिलसिलामा हाम्रो पार्टीभित्र केही विवादहरू देखा परे, हामीले चाहिँ नि बिचमा अवधिमा थपिएका केही नामहरू, केही त्यसलाई चाहिँ नि त्यसको बारेमा विवाद देखा परेर, जतिखेर हाम्रो एकता भयो एक दुईवटा पार्टीको बिचमा, त्यतिखेरको कमिटीलाई नै आधिकारिक कमिटी मानेर पुनर्जीवित गर्नु गरेर जानुपर्छ भन्ने सवालमा जे प्रश्नहरू उठेका छन्, पार्टी एकताको लागि सधैँ दर्जासम्म लचकता देखाउन तयार भएर हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले वक्तव्य जारी गरिसक्नु भएको छ, त्यसैको सेरोफेरोमा रहेर भोलि हाम्रो पार्टीको महाधिवेशन आयोजक कमिटीको बैठक बस्दैछ, त्यसले त्यसैको सेरोफेरोमा त्यो प्रस्तावलाई पास गर्नेछ र हामीलाई विश्वास छ त्यसपछि हाम्रो पार्टीका असन्तुष्ट साथीहरू पनि आउनुहुनेछ, प्रमोटरहरू आउनुहुनेछ र हाम्रो पार्टी एकीकृत भएर अगाडि बढ्छ। यहाँहरूले जुन मागहरू सम्बोधन गर्ने भनेर भन्नुभएको छ नि, फेरि एकपक्षीय ढङ्गले यहाँहरूले जुन बैठकको आयोजना गर्नुभएको हाम्रो समूहलाई खबर नै गरिएको छैन। यसरी एकपक्षीय ढङ्गले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि गरिएको बैठकले गरेका निर्णयहरू हामी मान्न तयार छैनौँ, यो भनेको भुल भुलैया हो र फेरि तपाईँको अर्को षड्यन्त्रको ताना बाना हो भन्ने प्रतिक्रिया तपाईँहरूले माधव नेपाल पक्षीहरूका तर्फबाट सुनिरहनु भएको छ नि। म यहाँलाई एउटा कुरो बताऊ, हामी जनअभिमतलाई मान्छौँ, हामी वैचारिक विचारको प्रतिस्पर्धालाई मान्दछौँ पार्टीभित्र र पार्टी बाहिर दुवैतिर, तर यो प्रतिस्पर्धालाई स्वीकार गर्न नसक्ने, पक्षलाई जान नसक्ने र पार्टीभित्रको एकतालाई नचाहने तबकाहरू जुन ती तबकाहरूले फैलाएको यो हल्ला हो,
यहाँलाई एउटा कुरा के बताऊ भने हामीले हिजो पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर यथापि त्यो केन्द्रीय कमिटीको बैठकमा सबै साथीहरू आउनु भएन, केही साथीहरू असन्तुष्ट रहनुभयो, केही कमिटीहरू असन्तुष्ट रहनुभयो, तर केन्द्रीय कमिटीको बैठक बसेरै केन्द्रीय कमिटीले आज कमिटी बनायो र केही कमिटीलाई आज कमिटीमा थप्यो। अब त्यसलाई हामीले पुनश्च केन्द्रीय कमिटीलाई कुनै स्थापित गर्नको लागि पनि त्यसको वैधानिक प्रक्रियाबाट जानुपर्छ। त्यो वैधानिक प्रक्रिया भनेको के हो भने आज कमिटीको बैठक बस्छ र त्यो आज कमिटीले केन्द्रीय कमिटीलाई पुनस्थापित गर्छ। तसर्थ यो आज कमिटीको बैठक हिजो केन्द्रीय कमिटीको के जो आज कमिटी भन्दाखेरि जुन आज कमिटीलाई सर्वोच्च अदालतले नै अवैध भनिसक्यो, फेरि त्यही आज कमिटीले पुरानो केन्द्रीय कमिटी बिउताउने निर्णय गर्छ, त्यो निर्णय उहाँहरूले कसरी मान्नुहुन्छ, विश्वास कसरी गर्नुभएको त तपाईँहरूले? गलत टिप्पणी त गर्न चाहन्न, तर राजनीतिक मामलाको हरेक कुरोको फैसला अदालतले गर्दैन। राजी कार्यपालिका न्यायपालिका र व्यवस्थापिका आफ्नो ठाउँमा बस्नुपर्छ, आफ्नो हकभित्र बस्नु। तपाईँको विचारमा भोलि बस्ने तपाईँहरूको आयोजक कमिटीको बैठकले चाहिँ जेठ दुई गतेको तपाईँहरूको पार्टीको 75 जेठ दुई गतेको जुन तपाईँहरूको पार्टीको केन्द्रीय कमिटी छ त्यसलाई बिउताउने निर्णय गर्छ होइन? म एउटा कुरो यहाँलाई बताऊ, नेकपा एमाले र नेकपा ए माओवादीको एकीकरण अगाडिको जुन कमिटी थियो त्यो एकीकरण भन्दा अगाडि जुन कमिटी थियो त्यसलाई पुनस्थापित गर्छ। म जैनेन्द्र जीवनजी कहाँ जान चाहन्छु। जैनेन्द्र जीवनजी, तपाईँको विचारमा एमालेभित्रको मतभेद जसरी तपाईँको चाहिँ के भने माधव नेपाल अरू विपक्षी गठबन्धनसँग अगाडि बढ्नुभएको छ, त्यसमा चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मागसहित सर्वोच्च अदालतमा हालिएको रिटको एकजना निवेदककर्ता अथवा त्यसमा सही गर्ने उहाँको समूह पनि छ, त्यसमा 23 सांसद उहाँको पक्षका मानिसहरूले गरेका छन्, र यो केपी ओली र माधव नेपाल समूहका नाममा जुन एमालेभित्र मचिएको लामो समयदेखिको एउटा चाहिँ के भने जुन समस्या छ, यो घटनालाई तपाईँहरूले कसरी लिनुभएको छ, यसको समाधान हुने उपायहरू के हुन् तपाईँको विचारमा? अब अहिले यसको तत्काल समाधान हुने उपाय म चाहिँ देख्दिनँ। अब पार्टी लगभग फुटको चाहिँ के भनेदेखि दिशा उन्मुख छ र अब फुट चाहिँ एक किसिमले हेर्दाखेरि अवश्यम्भावी देखिन्छ। अब अझै पनि बिचमा रहेका केही कार्यकर्ता नेताहरूको चाहिँ खपतका लागि अथवा चाहिँ के भनेदेखि अरू आम समर्थक मतदाताहरूको एउटा तबकाको चाहिँ एउटा खपतका लागि चाहिँ के भनेदेखि यो भइराखेको छ भन्ने आश देखाउनु चाहिँ नेताहरूको एउटा चाहिँ अझै पनि बाध्यता होला। र पार्टी फुटको लागि म कारक थिएँ, म नै मबाट सुरुवात भएको, मेरा कारणले भएको भन्ने देखाउन नचाहने अर्को पक्षलाई चाहिँ पार्टी फुटको लागि दोषी ठहराउन चाहने रणनीति अन्तर्गत मात्रै हो यो। कुनै अप्रत्याशित त्यस्तो केही भइहालेछ र उहाँहरू एक हुनुभएछ भने पनि त्यो दुई हप्ता तिन हप्ता पनि जाँदैन त्यो, किनभने यति अहिले चाहिँ के भनेदेखि राजनैतिक संवैधानिक कुरा भनियो, तर राजनैतिक कुरो भन्दा पनि संवैधानिक कुराको निरूपण त अदालतमा गएर होला त्यो छँदैछ। राजनैतिक रूपको मतभेद भन्दा पनि यो उहाँहरूको मतभेद चाहिँ अब व्यक्तिगत स्तरमा पुगिसक्यो, खासमा यो उहाँहरूको चाहिँ त्यसो भनेर कुनै यो सैद्धान्तिक वैचारिक मतभेदहरू चाहिँ होइनन्, यी पावर सेयरिङका मतभेद हुन्। र पहिले नेकपा हुँदाखेरिमै पनि ओलीजीले एकलौटी गर्नुभयो, मैले पावर सेयरिङ गर्न पाइनँ भन्ने चाहिँ प्रचण्डजीको अर्को अध्यक्षको दुई नम्बरको अध्यक्षको हैसियत त्यो उहाँको आफ्नो गुनासो रह्यो। र त्यसपछि चाहिँ के भन्दा अब ओलीजीले पनि म पनि महाधिवेशनबाट निर्वाचित भएर आएको माओवादीभन्दा ठुलो दलको एक नम्बरमा रहेको अध्यक्ष, मैले मसँग नसोधी हुँदैन अर्को अध्यक्षलाई म दिन सक्दिनँ भनेर धेरै बाध्य भएर कार्यभार दिँदाखेरिमा पनि उहाँले अकुण्ठित रूपमा ल तपाईँ चलाउनुहुन्छ नि त कार्यभार, कार्यभारको अध्यक्ष भएर तपाईँ चलाउनुहोस् म प्रधानमन्त्री चलाउँछु भन्न सक्नु भएन। उहाँ चाहिँ नि पावर सेयरिङ गर्न नचाहने, अर्को पक्ष यता माधव नेपाल पक्ष एमालेको त माओवादीको पावर सेयरिङ नभइकन नचाहने, एउटालाई पार्टी हात पर्ने, एउटालाई अब चाहिँ के भनेदेखि ओहो केपी ओलीले त यत्रो रजाइँ गरिरहेछ प्रधानमन्त्री भएर जे पनि आफूले चाहेको गरिरहेछ, म त प्रधानमन्त्री हुँदा पनि म त कोलिसनको प्रधानमन्त्री पनि म केही होइन भन्ने यस्तो किसिमको मनोविज्ञान पनि उहाँहरूको कता कता देखिन्छ। र खास पावर सेयरिङकै लागि हो, पावर सेयरिङ भनेपछि त तपाईँले
जब त्यो पावर सेयरिङका कारणले झगडा यो तिक्तता यो हदमा पुगिसक्यो त्यो कसरी हुन्छ? त्यो त्यो पावर सेयरिङको लागि एउटाले त्याग गर्नु पर्यो, एउटा पक्षले त्याग गर्नु पर्यो, ओलीजीले कि राजीनामा दिनु पर्यो कि माधव नेपालले अहिले उहाँलाई नै म नेता मान्छु महाधिवेशनबाट, जुन ओली पक्षले भनिराखेका छन् महाधिवेशनबाट निर्वाचित भएर आउँछु अनि हुन्छु स्वस्थ प्रतिस्पर्धाबाट हुन्छु, अहिले जस्तो चाहिँ के भने पार्टीभित्र विग्रह गरेर निर्वाचित अध्यक्षलाई चुनौती दिएर हुन्न भन्ने छाती ठुलो पारेर उहाँले देखाउनु पर्यो कि ओलीजीले चाहिँ म सबैलाई समेटेर लान्छु माधव नेपाल। यो समस्याको जुन सुरुवात हो नि, सुरुवात त्यसरी भएको भए पनि अहिले त तपाईँको चाहिँ के भने माधव नेपाल पक्षले चाहिँ अब जस्तो प्रचण्डको कुरा, शेरबहादुर देउवाको कुरा छ, उहाँहरू जुन गठबन्धन बनाउनु भएको छ त्यसमा चाहिँ समग्रमा केपी शर्मा ओलीले लिएका राजनैतिक निर्णयहरू, संविधानका सन्दर्भमा उहाँले लिएका निर्णयहरू संविधान सम्बद्ध छैनन् र त्यसलाई चाहिँ एक हिसाबले कु अथवा प्रतिगमन हो भनेर चाहिँ के भने उहाँहरू आन्दोलन घोषणा गरिराख्नु भएको छ, कानुनी लडाइँ त जारी नै छ। त्यसो भए भएर अहिले चाहिँ अब सामान्य पावर सेयरिङ मिलाउने बित्तिकै यो कुरा मिल्छ या तपाईँको चाहिँ के भने घनीभूत ढुङ्गा ढङ्गबाट उहाँले जुन राजनैतिक निर्णयहरू लिनुभएको छ त्यसको छिनोफानो नभइकन उहाँहरू मिलेर कुनै अर्थ छैन, तपाईँ के देख्नुहुन्छ? मिलेर के अर्थ छैन किनभने चाहिँ जुन पावर सेयरिङ हुँदैन, जुन कारणले चाहिँ यो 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 विवाद यहाँसम्म आएको हो, फुट हुन लागेको हो, अब त्यो कुरो नै एड्रेस हुँदैन भनेदेखि अहिले अप्रत्याशित रूपमा एकता गरेर एकता हुने कुरो छैन। यो चाहिँ यो तकनिकी एकता हुन्छ, प्राविधिक एकता, यो प्राविधिक एकता राजनीतिक रूपमा दिगो पनि हुन्न र चाँडै नै यो जान्छ। मुख्य कुरा के भनेदेखि चुनाव सबै दो भन्ने बेलामा मात्रै माधव नेपाल पक्षहरूले हाम्रो चुनाव चाहिँदैन, हामी चाहिँ के भन्दै प्रतिनिधि छ पुनर्स्थापित होस् भनेको हो, प्रतिनिधि छ पुनर्स्थापित भएर पनि र एमाले एकै ठाउँमा उभियो भने पनि अब नेपाल अब एमाले चाहिँ विभाजित भएरै चुनावमा जाने हो, व्यापक त्यो त अहिलेसम्म चर्चामै आएको छैन, व्यापक रूपमा चाहिँ यो अन्तर्घातहरू हुन्छन्, हेर्नुहोस् यतिसम्मको तिक्तता र झगडा बढिसकेको छ। त्यस कारणले के भने यो अन्त्यतोगत माधव नेपाल पक्षहरूलाई पनि थाहा छ कि अब एक डेढै वर्ष बाँकी छ, चुनावै हुने हो, चुनावै यो समस्याको समाधान हो, अब अहिले नेतृत्व फेरेर कुनै किसिमको समस्याको समाधान हुँदैन भन्ने थाहा छ। त्यो चुनावमा चाहिँ अहिले केपी ओलीले आफ्नो टिमले चुनाव गराउनु लाग्यो भन्ने र यसमा हामी पेलिन्छौँ, उनीहरूले सत्तामा बसेको लाभ लिन्छन् भन्ने चाहिँ माधव नेपाल पक्षहरू हो। माधव नेपाल पक्षहरूले अदालतको आदेश हो भने संसद विघटन गरेपछि अन्ततोगत अब ओलीजी पनि कमजोर हुँदै जानु भएको छ, हेर्नु सबैतिर सबैजना एक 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 ठाउँमा आएका छन् ओलीजीको विरुद्धमा, उहाँ आफ्नै कारणले पनि र सबैजना एक ठाउँमा आएको कारणले पनि दुवै कारणबाट उहाँ कमजोर हुँदै जानु भएको छ, आफ्नै शैली आफ्नै बोलीका कारणले आफ्नै काम गराएको कारणले र अरूको पनि अरूको प्रयत्नको कारणले पनि उहाँ हुँदै जानु भएको छ। र यस बखत चाहिँ एमा माओवा माधवजी पनि एकदम लत्रिएर जानुहुन्न, त्यस कारणले के देखिन्छ भनेदेखि दुवैको चाहिँ नि आफू सत्तामा जाने वा बस्ने र चुनाव आफूले गराउने हो र त्यो बाहेक चाहिँ नि अर्को मुलुकको निकास पनि देखिन्न। तर त्योभन्दा अगाडि केही खुड्किलो हामीले पार गर्नुपर्छ, त्यो अहिले हामी यसै अदालतमा रहेको मुद्दामा अब अदालतले के भन्छ, अब भोलि संसद विघटनको मुद्दाको सबभन्दा ठुलो चासो त अहिले त्यही छ, त्यस कारणले त्यसपछि मात्रै भोलिका दिनमा के हुन्छ भन्न सकिन्छ। एकता हुँदैन भए पनि दिगो हुँदैन, एक शब्द एक वाक्यमा भन्नु। अनि जीवनजी, जस्तो यो अहिले राजनैतिक रूपबाट ओलीका विरुद्धमा जुन गठबन्धन बनेको छ जसमा माधव नेपाल पनि एमालेकै वरिष्ठ नेताको हैसियतले त्यो गठबन्धनमा सहभागी भइराख्नु भएको छ, अब यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? खासमा चाहिँ के भने जुन यो गठबन्धनले उठाएको एजेन्डा छ यसलाई चाहिँ पावर सेयरिङका विषय मात्रै हुन्, साँच्चीकै ओलीले संविधानमाथि तलमाथि गर्ने कदम चाल्नु भएको हो अथवा तपाईँ के भन्नुहुन्छ यसमा? ओलीजीको कार्यगराइ चाहिँ नि स्वेच्छाचारी र संविधानको विपरीत, पटक पटक अदालतबाटै उहाँले गरेका कार्यहरू उल्टिसकेका छन्, त्यसमा त विवादै छैन, त्यो त भनेर नै पर्दैन, त्यो सबैलाई थाहा छ हो। त्यस कारणले अहिले सन्तुलित रूपमा भन्ने मान्छे सबैले त्यही भन्छन् होइन, तर कुरो के भन्नुहुन्छ भनेदेखि चाहिँ नि जुन ओलीका विरुद्ध सबैजना एक हुनु भएको छ त्यो पनि त्यत्तिकै अपवित्र गठबन्धन हो कि, त्यो त चाहिँ नि ओलीले गरेको भन्दा कम अपवित्र काम त्यहाँ छैन हेर्नुहोस्। अब कम्युनिस्ट आन्दोलनको लागि भनेर पनि म बारम्बार भनिया सुनिया छु, कम्युनिस्ट आन्दोलनका लागि प्रचण्ड र चाहिँ नि ओली भएको ठाउँमा चाहिँ नि अब उपेन्द्र यादव उनको कम्युनिस्ट ब्याकग्राउन्ड होला तर उनी कम्युनिस्ट त होइन अहिले, त्यो एउटा जातीयतावादी क्षेत्रीयतावादी पहिचानको चाहिँ नि राजनीति गरिराखेका ऊ हुन्। अब त्यसमा चाहिँ नि यो सबै शुद्धतावादी शास्त्रीय कम्युनिस्टहरू ओलीको अगेन्स्टमा डेड अगेन्स्टमा लागेका छन्, अर्कोतिर चाहिँ यो आइडेन्टिटी पोलिटिक्स गर्नेहरू ओलीको डेड अगेन्स्टमा लागेका छन्, उनी चाहिँ यसको विरोधी हुँदै भन्ने। त्यस कारणले चाहिँ के भने एमालेभित्रै त्यो माधव नेपाल पक्षमा पनि त्यो ओलीको एजेन्डा बोक्ने कतिपय मान्छे छन् हगि, तर उनीहरू अहिले चाहिँ के भनेदेखि चाहिँ नि आफूसँग असहमत भएको कारणले आफूलाई पेलेको ओलीले कारणले माधव नेपाल गुट्न लागेका हुन्, यो सैद्धान्तिक
विभाजन होइन, सैद्धान्तिक झगडा होइन भन्ने मैले तपाईँलाई भनिहालेँ। त्यसमा जब अपवित्र रूपले विभिन्न विचारका, विभिन्न अभिष्टका, विभिन्न एजेन्डाका मान्छेहरू, शक्तिहरू एक ठाउँमा उभिन्छन् भने त्यो कति दिन टिक्छ? त्यो त टिक्दै टिक्दैन। त्यस कारणले यो ओलीको काम जति स्वेच्छाचारी र असंवैधानिक छ, ओलीको मुख चाहिँ तित्राको मुख बैरी भने जस्तो उहाँको चाहिँ नि के भन्ने बोलीले, छुच्चो बोलीले प्रधानमन्त्रीको पदमा बसेर गरम नहुने, एउटा आवेगमा आएर भन्ने, कार्यकर्ताको थपडी आएपछि दङ्ग परेर उखान टुक्काएर गर्ने, यस्तो कुराले जति ड्यामेज गरेको छ ओलीलाई, त्यति नै चाहिँ के भनेदेखिलाई यो अर्कोतिरको पक्षको पनि पवित्र चल्ने गठबन्धन होइन। त्यस कारणले हामी चाहिँ मुलुकले चाहिँ केही समय यो थ्याक्नै पर्छ, अर्को चुनाव आएर एउटा स्पष्ट पिक्चर नआइकन मुलुक चाहिँ नि अब तपाईँको चाहिँ नि राम्रो बाटोमा जान्छ भनेर कल्पना गर्न सकिन्छ। हामी एउटा छोटो विश्राम लिन्छौँ, विश्राम पछाडि पुनः यो कार्यक्रममा उपस्थित हुनेछौँ। आज हामीसँग राजनैतिक विश्लेषक जैनेन्द्र जीवन र एमाले नेता सुमन प्याकुरेल हुनुहुन्छ, उहाँहरूसँग फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा। नेकपा एमाले जसले सत्ताको नेतृत्व गरिरहेको छ र एमाले भित्रको एउटा समूह विपक्षी गठबन्धनमा पनि सहभागी भइराखेको छ, यो विवादले समग्र मुलुकको राजनीति, आम जनताको जनजीवन समेत प्रभावित भएको छ। यो विषयलाई आज जोडिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। म सुमन प्याकुरेलजी कहाँ जान चाहन्छु। सुमनजी, जस्तो माधव नेपाल पक्षले के आशंका गरिरहेको छ भने, अहिले अब सर्वोच्च अदालतले संसद विघटनका सन्दर्भमा जुन बहसले जारी छ त्यसबारे आफ्नो अन्तिम फैसला सुनाउने क्रममा छ। तपाईँहरूको आशंका भनेको अदालतले चाहिँ संसद पुनर्स्थापना गरिदिन्छ, त्यस्तो बेलामा चाहिँ माधव नेपाल पक्षमा संलग्न हुनुभएका जो सांसदहरू हुनुहुन्छ उहाँहरू फेरि ओलीलाई प्रधानमन्त्री बनाउन चाहिन्छ भनेर तपाईँहरू एउटा रणनीतिक रूपले मात्रै अहिले चाहिँ केही समस्या समाधान गरिदिए जस्तो झारा टार्ने हिसाबले गर्दै हुनुहुन्छ। मूलभूत रूपमा उहाँहरूलाई कर्नरमा पार्ने, उहाँहरूलाई अप्ठ्यारोमा पार्ने त तपाईँले चाहिँ के भने तपाईँहरूले पहिलेदेखि नै सुरुवात गर्नुभएको छ, किनभने सर्वोच्च अदालतले दुईवटा पार्टीको अस्तित्व अलग अलग गरिसके पछाडि एकल अस्तित्वमा रहेको एमाले एकल अस्तित्वमै पुनर्स्थापित हुनु पर्थ्यो र बरु त्यस पछाडि थप्न पर्ने भयो भने अरू मान्छे थप्नु पर्थ्यो भन्ने कुरा सपाट विषयलाई पनि यत्रो लामो अल्झाएर यहाँसम्म ल्याउनुको पछाडिको कारण चाहिँ उहाँहरू तपाईँहरूले जसरी पनि माधव नेपाल पक्षलाई पेलेर जाने रणनीतिमा हुनुहुन्छ, अहिले चाहिँ सांसदहरूको भोट चाहिया भएर तपाईँहरूको रणनीति मात्रै हो भनेर भनिराख्नु भएको छ। भोलिको बैठक तपाईँहरूले जो माधव नेपाल पक्षले उठाएका मागहरू सम्बोधन गर्छु गरिन्छ भनेर भन्नुभएको छ नि, त्यो भने चाहिँ के भने त्यही अब पुनर्स्थापना भइहाल्यो भने फेरि प्रधानमन्त्री बन्नका लागि उहाँहरूको भोट चाहिने भएर मात्रै यसो गरे हो? चलिरहेको मुद्दा र हाम्रो पार्टीभित्रको आन्तरिक डिबेटलाई गाँधे माझे गरेर हेर्नुपर्ने आवश्यकता छैन। यथापि यो वर्ग सङ्घर्ष हो, हामी कम्युनिस्टहरू वर्ग सङ्घर्षमा विश्वास गर्छौँ। वर्ग सङ्घर्ष हिजो सडकमा थियो, त्यसपछि संसदमा आयो। बडो दुःखद कुरो हो कि राजनीतिको फैसला, राजनीतिको निर्णय हामी अदालतमा लगेर पुर्याइरहेका छौँ। जुन जुन दलहरूले आफ्नो स्थापना कालदेखि नै निरङ्कुशताको विरुद्धमा लडाइँ लडेर यहाँसम्म आए, जो निर्दलीयता र एक वर्गीय दलीय तानाशाहीको विरुद्धमा यहाँसम्म लडेर आए र आफूलाई बहुदल दलीय प्रतिस्पर्धाको रूपमा उभ्याएर यहाँ आए, किन अहिले निर्दलीयताको वकालत गरिरहेका छन्? त्यो अदालतको भित्रको कुरो र यहाँलाई एउटा कुरो बताउँ, अदालतले गर्ने फैसला भनेको तपाईँको संविधानको व्याख्या गर्ने हो। संविधानको व्याख्या अदालतले मनपर्दै गर्ने होइन, विधायिकाको मनसायभित्र रहेर गर्ने। र अहिले हाम्रो जुन संविधान छ त्यो दलीय संविधान हो, बहुदलीय प्रतिस्पर्धा आधारित संविधान हो, बहुदल दलीय व्यवस्थालाई मान्यता दिएको संविधान हो। तसर्थ यो चाहिँ तपाईँलाई चाहिँ के छ भने यो यसले अहिले हामी अहिले जुन प्रधानमन्त्रीज्यूले जुन सम्मान्य प्रधानमन्त्रीज्यूले संसद विघटन जुन गर्नुभएको छ त्यो संविधानमा प्रत्येक दफालाई टेकेर गरेको हुनाले यसमा पुनर्स्थापना हुन्छ भन्ने कुरो कल्पना गर्न सकिँदैन। र भयो भने पनि उहाँहरूले मागे जस्तो गरी शेरबहादुर देउपाजीलाई चाहिँ प्रधानमन्त्री घोषित गरियोस् भनेर अदालत जान सक्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरो गरौँ, अन्तिम निर्णयकर्ता भनेको जनता हो,
संसारमा अदालतले गर्ने निर्णय पनि संविधानको परिधिलाई नागेर गयो भन्ने जनताले त्यसप्रति विद्रोह गरेका घटनाहरू दुनियाँमा छन्। त्यसले गर्दा मैले यहाँलाई के आग्रह गर्न खोजेको भने अदालतले संविधानको परिधिभित्र गरेर निर्णय गर्ने हुनाले त्यस कारणले त्यसबाट तर्सिएर एकता गरिएको होइन। होइन प्याकुरेलजी, यसमा के भने संविधानकै आधारमा सर्वोच्च अदालतले फैसला गर्ने हो, तर त्यो विषय अहिले डिबेटेबल छ र सर्वोच्च अदालतमा बहस चलिरहेको छ यसबारेमा। तपाईँहरू आफूले गरेको कुरा संविधान सम्बद्ध छ भनिराख्नु भएको छ, अर्को पक्षले चाहिँ तपाईँहरूले गरेको कुरा गैर संवैधानिक छ असंवैधानिक छ भनेर भनिराखेको छ। त्यसो भएर उहाँहरूले माग गरे बमोजिमको फैसला भएर पुनर्स्थापित भयो र फेरि संसदमा धारा 5 के 76 को तपाईँको प्रयोग हुने स्थिति आयो भने माधव नेपाल र उहाँको पक्षसँग रहेका यस अगाडि 23 जना थिए, अहिले फेरि कति रहनुहुन्छ, उहाँहरू सांसदज्यूहरू छ, उहाँहरूको पद पुनर्स्थापना भयो भने तपाईँहरूलाई त्यसको मत चाहिन्छ र प्रधानमन्त्री केपी ओली पुनः पदमा बहाल हुनका लागि उहाँको मत चाहिने भएका कारणले मात्रै केही लचिलो भएको जस्तो गरेर तपाईँहरूले चाहिँ के भने वार्ता सम्वादको प्रयास गरिरहेको भोलि बैठक गरेर केही मागहरू सम्बोधन गरे जस्तो गर्दै हुनुहुन्छ भन्ने उहाँहरूको आशंका मैले तपाईँसँग राखिदिएको के? उहाँहरूको आशंका के छ भन्नेसँग सम्बन्धित होइन, उहाँहरूले भनिराख्नु भएको छ नि आम संसारका माध्यमहरूबाट निरन्तर उहाँका पक्षका नेताहरूले बोलेका विचारहरू सार्वजनिक गरेका विचारहरू तपाईँले सुनिराख्नु भएको छ नि प्याकुरेलजी। म यहाँलाई एउटा आग्रह के गरौँ भने उहाँहरूभित्र पनि दुई खालको कमेडर हुनुहुन्छ, कुनै पनि आरोपमा नदिने कुनै पनि हालतमा उहाँहरू जाने शेरबहादुर देउपा प्रचण्डजीको चाहिँ कार्यकर्ताबद्ध तयार भएर प्रतिबद्ध भएर लाग्नुभएको केही साथी केही कमरेडहरू हुनुहुन्छ जो यस्तो खालको प्रचार गर्दै हुनुहुन्छ, त्यहीभित्र एकताको पक्षमा जो हुनुहुन्छ ती साथीहरूले यो कुरो गर्नुभएको छैन। र मैले यहाँलाई निवेदन गर्न चाहन्छु, यहाँ मार्फत हामी नेपाली जनताहरूलाई के बताउन चाहन्छु भने भोलि अदालतले गर्ने फैसला के हो, मैले फेरि पनि यहाँलाई अनुरोध गरौँ, पुनर्स्थापित हुन्छ कि हुँदैन भन्ने कुरो हामी विश्वस्त छौँ हुँदैन। र अर्को कुरो अदालतले निर्दलीयता यदि अदालतले तपाईँको चाहिँ स्वतन्त्र ती पार्टी एकातिर संसदीय दल छ, नेकपा एमालेको 121 जना सांसदमध्ये 23 जनाको तपाईँ यहाँ कुरो गर्दै हुनुहुन्छ, तर यहाँ के भने दललाई बाइपास गरेर गएकोलाई स्वतन्त्रलाई मान्दा दिएर अदालतले पनि फैसला गर्छ भने त्यसको अर्थ यो संविधानलाई अदालतले खारेज गरेको ठहर्छ र नेपालमा अर्को स्थिति आउँछ। त्यो त अब यहाँहरूले संविधान बनाउँदा ख्याल गर्नुपर्ने हो नि, संविधानमा जुन धारा जुन संविधानमा सरकार बनाउने धारा 76 छ त्यसको 5 उपधारा 5 चाहिँ स्वतन्त्र सांसदले पनि तपाईँको सङ्ख्या पुर्याएमा प्रधानमन्त्री बन्न सक्ने भन्ने व्यवस्था संसद तपाईँहरू मध्येकै मानिसहरूले बनाउनु भयो। यो तपाईँको चाहिँ के संविधान आग्रह गरौँ, यहाँलाई एउटा आग्रह त्यसैमा एउटा कुरो अर्को पनि छ, 2 के हो दलको यहाँलाई एउटा कुरो नेपालको कुमार नेपाल जतिखेर प्रधानमन्त्री भएको थियो त्यतिखेर संसदीय दलको नेता उहाँ हुनुहुन्थेन, पार्टीको अध्यक्ष पनि उहाँ हुनुहुन्थेन। होइन एउटा कुरा नि प्याकुरेलजी, यो त संसदको कुरा भयो, के अरे सर्वोच्च अदालतको कुरा भयो, उसले फैसला गर्ला, उसले बस जलिरहेको छ। तपाईँहरूको तपाईँको पार्टी अध्यक्षले चाहिँ माधव कुमार नेपाल पक्षले सर्वोच्च अदालतले दुईवटा पार्टीको अस्तित्व अलग अलग गरिदिएपछि तत्कालीन एमालेको विधान सम्बद्ध तरिकाले जुन कमिटी थियो त्यो कमिटी बिताउनु पर्छ, त्यो भनेको 75 जेठ 2 गतेको केन्द्रीय कमिटी बिताउनु पर्छ भन्ने जुन सरल माग छ नि, त्यो माग सम्बोधन नगरेर उहाँहरूलाई खबरै नगरेर एकपक्षीय ढङ्गले अरू मान्छेलाई थप्ने आयोजक कमिटी बनाउने र उहाँहरूलाई बाइपास गर्ने योजना भन्या चाहिँ अहिले तपाईँहरू उहाँलाई फुटवादी भन्नुहुन्छ, फुटको बीजारोपण र फुटको सुरुवात त तपाईँहरूले गर्नुभएको हो नि, होइन र यसरी हेर्दा त त्यतिखेरको अवस्थालाई हेर्नुपर्छ, त्यतिखेर के थियो, हामी सडकमा थियौँ, दुईटा पक्ष अलग अलग दृष्टिकोण बोकेर सडकमा ओर्लेका थिए, माधव उहाँहरूको समूहले प्रचण्ड र माधवको नेपालको समूहले हाम्रो पार्टीको चाहे तपाईँलाई माझीसँग निर्वाचित पार्टीको प्रथम अध्यक्षलाई अध्यक्षबाट मात्रै होइन साधारण संसदबाट निष्कासन गरे घोषणा गर्नुभएको थियो, सङ्घको नेताबाट हटाएको घोषणा गर्नुभएको थियो, र हामीभित्र एउटा विभाजनको स्थिति एउटा गरी एकदम सङ्घर्षको वातावरण थियो, तर पनि पार्टी जब अदालतले तिम्रो यो नेकपाको दर्ता खारेज भयो, यदि तिमी एकीकृत हुन चाहन्छौ भने
कानून अनुसार कानूनी परिधि मिलाएर 15 दिन भित्र आऊ भन्दाखेरि नआएपछि जब हाम्रो पार्टी पुनः हामी एमाले भयौँ अनि बैठक बोलाउँदाखेरि उहाँहरूलाई बैठक नबोलाइएको भन्ने कुरो होइन, उहाँहरू नआएको पनि हो, बैठकको सूचना जारी भएको छ। त्यो बेला त्यसमा म धेरै बहस गर्न चाहन्न, एउटा स्थिति भयो। तर अहिले हामीले एउटा रियलाइज गरेका छौँ, दुवै पक्षबाट रियलाइजेसन भएको छ, पार्टीलाई फुटबाट विभाजनबाट जोगाउनु पर्छ, नेपाली जनताको रगत मासु लागेको पार्टीलाई फुटबाट जोगाउने भन्दाखेरिमा पनि सर्वोच्च अदालतले अहिले पुनर्स्थापना गरिदियो भने प्रधानमन्त्रीको पद जोगाउनका लागि तपाईँहरूको यो प्रपञ्च हो भन्ने आरोप छ के तपाईँहरूलाई? सिधा साधा तपाईँ एउटा मलाई बताउनुहोस्, तपाईँ पत्रकार भएर तपाईँ बारम्बार जो जोड्दै हुनुहुन्छ, म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु। ल, अहिले पुनर्स्थापित गरिदियो, शेरबहादुर देउपातीलाई प्रधानमन्त्री बनाइदियो, त्यो सरकार 2 वर्ष चल्छ, त्यो चुनावमा जान्छ कि जाँदैन? सरकार 2 वर्षसम्म चलोस् नचलोस् तपाईँको चाहिएको पनि चुनावमा को जाने, को प्रधानमन्त्री बन्ने भन्ने, कसले वैधानिक बाटो फलो गर्ने भन्ने लडाईँ अहिले भइराखेको छ नि तपाईँहरूका विरुद्ध, त्यही भइराखेको छ कुरा। सुन्नु, मलाई भन्न दिनुहोस्, चुनाव गर्नको लागि, चुनावमा बहुमत ल्याउनको लागि नेकपा एमालेकै सरकारमा, सरकार नेकपा एमाले हुनुपर्छ भने कुनै जरुरी छ? त्योभन्दा अगाडि हामी झन् नै 2 तिहाई बहुमतमा कि हाम्रो सरकार थियो, नेकपा एमालेको सरकारलाई जबरजस्ती हटाएर तपाईँलाई शेरबहादुर देउपाको नेतृत्वमा सरकार बनेको हो कि होइन? नेकपा एमाले सरकारमा भएर हो, 51 सालमा हामीले सरकार बनाउँदा नेकपा एमाले सरकारमा थियो थिएन? म प्याकुरेजी तपाईँसँग फेरि आउँछु, म जैनेन्द्र जीवनजी कहाँ जान चाहन्छु। जीवनजी, जस्तो यो एमाले पार्टीको पूर्व नेकपाको सन्दर्भ अहिलेलाई बिर्सिदिउँ, सर्वोच्च अदालतले तपाईँको फैसला गरेर एमाले र माओवादी बिउताइदिए पछाडि जुन घटनाक्रमहरू विकास भयो नि, फागुन तपाईँको चाहिँ के भने 28 गते जुन मिटिङ गरिसके पछाडि जुन घटनाक्रमहरू विकास भएका छन्, त्यसमा तपाईँले के देख्नुहुन्छ? किनभने माधव नेपाल त अब प्रचण्डसँग अन्तिम तपाईँको चाहिँ के भने विदाई मिटिङ गरेर अब एमालेमै सक्रिय भएर त्यहीँभित्र सङ्घर्ष गर्ने भनेर आउनुभएको थियो, तर उहाँलाई आन्तरिक अन्तर सङ्घर्ष गर्ने अवसरै नदिएर पहिले नै बाइपास गरेर नयाँ आयोजक कमिटी बनाएर उहाँहरूका जिम्मेवारी एकपक्षीय ढङ्गले खोज्ने काम ओली पक्षले गर्यो। त्यसो हुँदा यो पार्टी विभाजनको जुन तपाईँले विभाजन भइसक्यो भन्नुभएछ होइन, यो विभाजनको सुरुवात चाहिँ हुनुको कारण को, यसका लागि कारक छ तपाईँको विचारमा दुईटा नेताहरू मध्ये? यो त उत्तिकै छ, हेर्नुहोस्, यो भन्ने बेला चाहिँ अहिले चाहिँ हामीले माधव नेपालजी अलिकति आउनुभएको हो, उहाँहरूको समूहले 28 गते फागुन 28 गतेको निर्णयहरू चाहिँ बदल हुनुपर्छ, पूर्ववत जेठ 2 गतेको भन्दा अगाडिको चाहिँ केन्द्रीय कमिटीलाई रिभाइभ हुनुपर्छ जुन भन्नुभएको छ, त्यो आफ्नो ठाउँ छ। हेर्दाखेरिमा उहाँ चाहिँ अहिले ओलीजीले पहल नलिनु भएको भन्ने देखिन्छ, तर दुवैजना उत्तिकै जिम्मेवार हुनुहुन्छ। यसको तुस आजको मात्र कुरा होइन, यो उहिलेदेखिको हेर्नुहोस् के भनेदेखि माओवादीसँग चाहिँ नि प्रचण्डले एकदम चाहिँ प्रचण्ड र माओवादीहरूसँग सम्बन्ध बढ्दा झगडा गर्ने ओलीजी हुनुहुन्थ्यो, र त्यतिखेर चाहिँ के भनेदेखि चाहिँ नि ओलीजीको लाइन एउटा किता क्लियर भइसकेको थियो, र ओलीजीले धेरै सहयोग पनि गरेको हो पहिले माधव नेपाल प्रधानमन्त्री हुँदाखेरिमा, र माधव नेपालको पालामा 15 वर्षसम्म अध्यक्ष हुँदाखेरि ओली गुट चाहिँ अलिकति बाइपास पनि भएको हो, यो उहाँहरूको पहिलेदेखिकै टुस छ हेर्नुहोस् है। त्यस कारणले चाहिँ के भने नि एकपछि अर्को चाहिँ नि आफ्नो अड्डी लिएर, आफ्नो अडान लिएर अलिकति पनि तलमाथि आफ्नो अडान नगरे जस्तो कम्प्रोमाइज कसरी हुन्छ? त्यो हुँदै हुँदैन। त्यस कारणले झट्टै हेर्दाखेरिमा के भने ओलीजीको बढ्दा अहिले चाहिँ पहल नलिएको देखिए तापनि विभाजन हुने अवस्थामा आजसम्म आउनेमा दुवैको दोष उत्तिकै छ। दुवैको चाहिँ नि दुवैले एकले अर्कोलाई चाहिँ एकदम आलोचना गरेको, गाली गरेको, सार्वजनिक मतका त्यो हेर्नु उत्तिकै छ, र दुवैले पनि दुवैले हामी ठिक भन्ने कुरा केही ठिक कुरा गर्नुभएको छ, धेरै बेठिक कुरालाई पनि हाम्रो कुरो ठिक भन्नुभएको छ। त्यस कारणले चाहिँ यो एउटैलाई चाहिँ दोष दिन चाहिँ मिल्दैन। अब यसमा चाहिँ तपाईँको विभाजन भइसक्यो भन्ने तपाईँको भनाइ छ नि, विभाजनका सन्दर्भमा कुरा गर्दाखेरि उहाँहरू लामो समयदेखि अलग अलग समूहको प्रयास गर्नुभयो। सुरुमा तपाईँको माधव नेपाल पनि एउटा सशक्त शक्ति लिएर ओलीसँग तपाईँको सङ्घर्ष गरिराख्नु भएको थियो, छुट्टै गठबन्धनमा लागिराख्नु भएको थियो, तर समयक्रमले चाहिँ माधव नेपाल कमजोर बन्दै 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 एकपछि अर्का नेताहरू तपाईँको ओलीको पक्षमा लागेका छन्। अहिले ओलीको रणनीति के देखिन्छ? माधव नेपाल र उहाँका एकदम कुवर 2-4 जना मानिसहरूलाई छोडेर बाँकी सबैलाई एक बनाएर अगाडि लिने कुरा हो कि, अथवा तपाईँको फुटे पनि फुटोस् भन्ने हो कि के हो? किनभने अहिले पछिल्लो पटक जुन उहाँले लचकता देखाइराख्नु भएको छ, पहिले त उहाँहरूलाई जो माधव नेपाल लगायतका नेताहरूलाई त पटक पटक कारवाही गरिएको छ, अहिले फेरि सांसद पदबाट कारवाही गरिएको छैन र तपाईँको सर्वोच्च अदालतमा दिएको निवेदनबाट आफ्नो हस्ताक्षर फिर्ता लिन भनेर माग गरिराखिएको छ ओलीका तर्फबाट,
यो के कसरी अगाडि बढ्छ यो पार्टी तपाईँको विचारमा? अब सर्वोच्च अदालतमा दिएको सडक फिर्ता लिनलाई छ, हस्ताक्षर फिर्ता लिनुहोस् भन्ने कुरो यो कुनै पनि हालतमा माधव नेपालहरूले मान्नु होला लाग्दैन। त्यो उहाँको राजनीति समाप्त हुने कुरो हो, ओपेन गएर अदालतमा परेको केसमा त्यसरी मुद्दा फिर्ता लिने भन्ने कुरो, त्यस कारणले उहाँले अहिलेसम्म मान्दिनँ भनेर आउनु पनि भएको छ। माधव नेपाल कमजोर भए हुँदै गएको पनि हो, तर ओली पनि लगातारको अदालतको आदेश र त्यसपछि एक्लिँदै गएर साङ्गुरिँदै गएर कमजोर हुनुभएको हो। अझ तपाईँले नेताहरूकै कुरा गर्ने हो भने त ओलीको पक्षमा भन्दा माधव नेपालको पक्षमा चाहिँ के भनेदेखि चाहिँ नि प्रशस्त नेताहरू चाहिँ छन् होइन, विरोध ओलीको बढी छ तर सत्ता ओलीसँग छ। ओली कमजोर भए तापनि शक्तिशाली हुनुहुन्छ किनभने बालबाला प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ प्रधान उहाँ आफू पनि एउटा चाहिँ रणनीतिक खेलाडी हो। माधव नेपाल चाहिँ नि के भनेदेखि चाहिँ नि ओलीका कमजोरी ओलीका आलोचनामा टेकेर ओली विरुद्धको गठबन्धनको चाहिँ एउटा प्रमुख पात्रको रूपमा, त्यो पनि कस्तो पात्र भन्दैन आफ्नै पार्टीभित्रको चाहिँ नि उहाँ चाहिँ के भनेदेखि ओलीको विरोधी, ओलीलाई खतम पार्नको लागि प्रचण्डले जति सक्दैनन्, जति शेरबहादुरले सक्दैनन्, जति उपेन्द्रले सक्दैनन्, उपेन्द्र यादवले त्यति उहाँले सक्नुहुन्छ, किनभने सर्प उखुट्टा सर्प नै देख्छ भन्ने छैन, उहाँ त धेरै वर्ष 20 वर्ष 25 वर्ष 30 वर्ष एउटै पार्टीमा काम गरेर आएको मान्छे हो। त्यस कारणले त्यसमा खेलेर उहाँ जानुभएको छ। त्यस कारणले चाहिँ के भनेदेखि उहाँहरूको झगडाले यही रूप लिन्छ भनेर एक्ज्याक्ट भन्न सकिन्न, अप्रत्याशित रूपमा, अघि मैले पनि भने यो वर्ड अप्रत्याशित रूपमा, चमत्कारिक त भन्दिनँ, राजनीतिमा कहिले चमत्कार पनि हुन्छ, अप्रत्याशित रूपमा उहाँहरू मिल्नुभयो भने पनि त्यो मिल्ने 2-3 हप्ताभन्दा बढ्दा त्यो मिलन बिन्दु थियो। जाँदै जाँदै पहिलोचोटि चाहिँ के भनेदेखि शेरबहादुर सरकारै बनाउनु भयो भने त्यो तिनै झगडा पर्छ हेर्नुहोस्, त्यो मन्त्रीहरू नियुक्ति हुने दिन नै यो कोटा यसको र यसको भन्ने झगडा पर्छ, त्यो मन्त्रालयको बाँडफाँडमा झगडा पर्छ, काम गर्न थालेको एक हप्तामा झगडा पर्छ, यो हुँदैन। जुन उद्देश्यले शेरबहादुर देउवा अस्तिसम्म त ओलीजीसँग चाहिँ नि एकदम चाहिँ सम्पर्कमा भएर ओलीजीका धेरै क्रिटिसिजम हुँदाखेरि पनि उहाँले ओलीलाई भित्र सहयोग गर्नुभएको थियो, अहिले आएर चाहिँ के भनेदेखि उहाँलाई पनि उचाले प्रधानमन्त्री खान पाइन्छ, किन तपाईँ ज्योतिषीले 7 चोटि प्रधानमन्त्री हुने भने मान्छे 5-6 चोटिको सुरुवात यसैबाट होस् भन्ने उहाँलाई पनि लोभ जाग्यो। वास्तवमा अहिले शेरबहादुर र काङ्ग्रेसले यो कोलिसनको हेड भएर आफ्नो एजेन्डा लागु गर्ने के गर्न सक्छ कुरै केही पनि छैन, त्यो ओलीलाई हटाउने कार्यक्रम मात्रै हो। त्यस कारणले के भने त्यो कार्यक्रम चाहिँ दिगो जाँदैन, किनभने त्यसमा मेरिट छैन, त्यसमा सैद्धान्तिक एकता पनि छैन, साङ्गठनिक एकता पनि छैन, वैचारिक एकता पनि छैन, त्यसमा व्यक्तित्वहरूको मेलमिलाप एकदम आपसमा सहसम्बन्ध भएको मान्छेहरू पनि कोही छैनन्, त्यस कारणले त्यो चाहिँ जाँदैन। त्यसो हुँदा आगामी राजनैतिक भविष्य नेपालको, किनभने एउटा लोकप्रिय पार्टीको फुटको सङ्घारमा छ, तपाईँले फुटिसक्यो र मिले पनि फेरि टिक्ने सम्भावना छैन, मिलेर जाँदाखेरि पनि अन्तर्घातको सम्भावना तपाईँले देखाइराख्नु भएको छ, आगामी राजनैतिक भविष्य कस्तो देख्नु भएको छ? किन विपक्षी गठबन्धनले वैदेशिक हस्तक्षेपदेखि थुप्रै कुराहरू गरेका छ, संविधान उल्लङ्घन गर्नेदेखि लिएर वैदेशिक हस्तक्षेप हुनेदेखि लिएर इभन तपाईँको कुनै गर्ने छनक भएको भनेर प्रचण्डले बताइरहेका, अरू नेताहरूले बताइरहेको तपाईँले सुन्नु भएको छ, छोटोमा अबको राजनीतिक परिदृश्य कसो देख्नु भएको छ? म चाहिँ यो अतिवादी व्याख्या, यो नेताहरूले चाहिँ नि त्यसमा नि कम्युनिस्टको नेताहरूले जहिले पनि शत्रु सिद्धान्त, षड्यन्त्रको सिद्धान्त, विदेशी हस्तक्षेपको सिद्धान्त, देशी विदेशी प्रतिक्रियावादी यही कुरा प्रयोग गर्नुहुन्छ। यो आज पनि प्रचण्डले कता भनेको चाहिँ नि ठुलै षड्यन्त्रको गन्ध आइरहेछ भनेर बोल्नु भएको थियो, यस्तो षड्यन्त्र उहाँहरूलाई सधैँ गन्ध आउँछ, हुने बेला फासफुस केही पनि हुँदैन, विदेशीले खेलछलखेल गर्छन्, जियो पोलिटिक्सको धेरै ठुलो महत्त्वपूर्ण रोल हुन्छ नेपालमा। तर यो सबै पहिलेका त यो भित्रको स्थिति परिपक्व हुनु पऱ्यो नि, यहाँ अस्थिरता भए पो उसले खेल्छ त, यहाँ सबै एकडिका भए कसरी खेल्छ, अर्कालाई किन दोष? त्यस कारणले चाहिँ किनभने विदेशी देशीको कुरा होइन, संविधान त लत्तिएकै छ, संविधानको लत्याउनमा चाहिँ धेरै भूमिका चाहिँ प्रधानमन्त्री राष्ट्रपतिकै छ, र संविधान लत्तिएकै छ र संविधान ट्र्याकमा ल्याउनलाई चाहिँ सर्वोच्च अदालतका केही डिसिजनहरूले काम गरेका छन्, अब त्यो यसै गरी मिल्दै जान्छ, एउटा चाहिँ सन्तुलन र उसको सिद्धान्त अनुसार पनि डेमोक्रेसी परिपक्व नै हुँदै गएको छ, कुनै कु हुने भन्ने कसरी कु हुन्छ, राजाले 2 फेर कु गर्दा 17 साल र उसमा चाहिँ 61 सालमा कु गर्दा आर्मीले ब्याकिङ गरेर गरे होइन, त्यो स्थिति छ, त्यो पात्र छन्, त्यो संस्था छ, अहिले नेपाल आर्मीको अहिलेसम्म रेकर्ड छ, यो हावादारी कुरा, अस्ति के अरे बाबुरामजीले मैले 13 गते कि कुनै कति गते एउटा गजबको इन्फर्मेसन पाएँ भन्दै हावादारी कुरा गरे भने के इन्फर्मेसन पाउनु छ, त्यस्तो खत्तम पर्ने हुने भयो भन्नु भएको थियो, केही पनि भन्नु भएन, यस्तै नचाहिने चाहिने कुराहरू उहाँहरू गर्नुहुन्छ, त्यो गर्नमा दुवै पक्ष उत्तिकै हुनुहुन्छ, यसमा चाहिँ म विश्वास गर्दिनँ। तर नेपालको अहिलेको केही समय चाहिँ अस्थिरतापूर्ण उथल पुथलपूर्ण नै हुन्छ, हामीले राजनीतिक स्थिरता प्राप्त गरेर देश विकासको शान्तिको मार्गमा अगाडि बढ्ने
चाहिँ अहिले मैले केही समय देख्दिनँ, खास गरी नेकपा एमालेकै भित्रको झगडा। र अन्त्यमा सुमन प्याकुरेलजी, एमालेको आयोजक कमिटीको बैठक जुन भोलिबाट तपाईँहरूले गर्दै हुनुहुन्छ, त्यो बैठकले तपाईँको अर्को विद्रोही पक्ष भनौँ आजका दिनमा माधव नेपाल समूहले उठाएका मागहरू सम्बोधन गर्ने क्रममा जेठ 2075 भन्दा अगाडिको कमिटी बनाउने बाहेक अरू उहाँहरूले उठाएका जो एक पद एक तपाईँको चाहिँ के अरे लगायतका कुरा, एक पदको कुरा छ, एक व्यक्ति एक पदको कुरा छ, त्यस्ता ती कुन कुन विषयलाई सम्बोधन गर्छ र ती विषय सम्बोधन गरिसके पछाडि माधव नेपाल पक्षले मानेर तपाईँको पार्टी एमाले चाहिँ एकताबद्ध भएर गएको समाचार सुन्न पाइन्छ भने, पहिले त हामी बैठक बस्छौँ होइन, पहिलो जाने बैठक उहाँहरूले उठाउनु भएको तपाईँलाई चाहिँ के हो भने, जतिखेर नेकपा एमाओवादी र एमालेको बिचमा एकता भयो, त्यो एकता हुँदाखेरि जुन स्थितिमा हाम्रो कमिटी थियो एकता पूर्व, त्यो पूर्व स्तरमा फर्किने कुरो एउटा सभा हो, त्यसपछि रह्यो एक कपाललाई कुन कुन चाहिने जिम्मेवारी दिने, कसरी जिम्मेवारी बाँडफाँड गर्ने भन्ने कुरो पार्टी कमिटीको बैठकले निर्णय गर्छ, पार्टी कमिटीको बैठकले निर्णय गर्छ, हामी त्यो निर्णयलाई मानेर सबैले मानेर हिँड्नुपर्ने जरुरी। जहाँसम्म र एक एक मान्छे एक पदको कुरो, अहिलेको बहुदलीय व्यवस्थामा अहिलेको परिवेशमा त्यो कुरो सम्भव छ छैन हामी त्यसबारेमा छलफल गर्छौँ र सम्भव छ सम्भव हुन्छ, साँच्चै नै हृदयदेखि त्यो कुरो उठाइएको भने त्यहाँतिर जान नसकिने स्थिति हुन जानै नसक्ने भन्ने कुरो होइन, हामीसँग एक से एक नेताहरू हुनुहुन्छ। अर्को कुरो म त्योभन्दा पनि अर्को कुरो बताउँ, हाम्रो पार्टी विधानमा 70 वर्ष नागिसकेपछि बिदा लिने कार्यकारी कमिटीहरूबाट बिदा लिने भन्ने प्रस्तावमा छ, त्यो मान्न तयार हुनुहुन्छ नेताहरू? त्यो मान्दियो भने त विवादको अन्त भइगयो नि। त्यसले गर्दा अब हामी पहिले कमिटीको बैठक बस्छौँ र त्यसपछि छलफल गरेर के गर्नुपर्छ, कमिटीलाई परिचालन गर्नको लागि, नेपाली जनताको मागलाई सम्बोधन गर्नको लागि, सरकारलाई व्यवस्थित ढङ्गले चलाउनको लागि जे गर्नुपर्छ कमिटीको बैठक कस्तो बैठकबाट निर्णय। हस्, हामीलाई समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। हस् दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो राजनैतिक विश्लेषक जैनेन्द्र जीवन र नेकपा एमालेका नेता सुमन प्याकुरेल। एमालेभित्र देखिएको मतभेद र त्यसका कारणले समग्र मुलुकको राजनीतिमा परेको प्रभावका सन्दर्भमा आजको बहस केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।